अब श्रीवाजीले चाहिँ हामीलाई पैसा दिनुहुन्थ्यो, विज्ञापन दिनुहुन्थ्यो, हामीलाई चाहिँ पाल्नु भएको थियो, यसो गर्नुभएको थियो भनेर चाहिँ अन्धभक्त भएर जान्थ्यो। श्रीवाद त एउटा व्यापारी हो नि। श्रीवाद श्रीवाद त कान्तिपुर पब्लिकेसनको सञ्चालक हो, लगानीकर्ता हो, त पत्रकार होइन नि। पत्रकारमाथि पत्रिकामाथि रवि लामिछानेलाई न्युज 24बाट चाहिँ अब एउटा राज्यद्रोही गरेकोमा चाहिँ आतङ्ककारी शैलीमा चाहिँ घचघचाएर राति चाहिँ पक्रेर चाहिँ भनौँ गाडीमा कोचेर लगेको देख्नु भएन? त्यतिखेर पक्राउ पुर्जी पनि थिएन। सत्य अपराधी, भ्रष्टाचारी, दुराचारी, विदेशीका एजेन्टहरू, दलालहरू पत्रकारिताको नाममा चाहिँ के भन्ने व्यापार गर्ने हलालहरूलाई हलाल गर्नैपर्छ। कानुनी कठघरामा उभ्याउनुपर्छ, कुनै पनि छुटिनु होइन। अब 12 बजेप्रति यो अनुसन्धान केन्द्रित हुनुपर्छ। अनुराधा कोइरालामाथि पनि अनुसन्धान केन्द्रित हुनुपर्छ। यस्ता अन्य चाहिँ भनौँ हाई लेभलका नेता कर्मचारीले जुन दोहोरो नागरिकता लिएका छन्, जुन अङ्गीकृत नागरिकतामा देशको सम्पत्ति लुटेका छन्, देशको सम्पत्ति लुटेर अरबौँ खरबौँ लुटेर विदेशमा हाम्रो सम्पत्तिलाई लुटेर विदेशमा जम्मा गरेर देशलाई खञ्जड बनाएका छन्। कारबाहीको लागि अगाडि बढाउन सबै चाहिँ किन आफ्नो ठाउँबाट अगाडि जाग्नुपर्ने र जगाउनु पर्ने अवस्था आएको पक्कै पनि हो। कैलाश सिरुवाजी चाहिँ के भन्दा यो पत्रकार जगत, यो मिडिया सञ्चार नभएर एउटा नागरिकताको चाहिँ प्रकरणमा होइन, फ्रड नागरिकताको प्रकरणमा अनुसन्धान गर्ने सिलसिलामा एरेस्ट भएका हुन्। या कौन सा यहाँ चाहिँ पहाड खसिया छ, कौन सा आकाश गद्रिया छ, कहाँ यहाँ 14 रेकर्डको भूकम्प आएको छ। यो के खालको प्रचार हो, यो के खालको पद्धति हो, के खालको चाहिँ यो भनौँ नागरिकलाई भ्रमित पार्ने समाचारको यो चाहिँ गलत चाहिँ पृष्ठपोषक हो भन्ने ठान्ने कि नठान्ने मुद्दा दर्ता भएको थियो कैलाश सिरुवाको विरुद्धमा। उहाँले चाहिँ सम्मानित अदालतबाट रिजलाई के भन्दाखेरि पक्राउपुरी जारी भयो। पक्राउपुरी जारी भएपछि त के भन्दा प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गर्ने प्रक्रिया हो भने यसलाई रविलाई फन्डा मचाएर रवि नै न्यायाधीश, रवि नै वकिल, रवि नै चाहिँ प्रहरी, रवि यो खालको चिजलाई हामीले किन यसरी यो समाजलाई दिग्भ्रमित पारेका छौँ। यी चाहिँ मिडिया त जति 12 भाइ छन् यिनको पनि सम्पत्ति छानबिन गर्ने पनि कुरा हो। अब यसै सन्दर्भमा चाहिँ के त भन्दा सिरुवाजीको प्रकरणको सम्बन्धमा हामीले बुझ्नुपर्ने के छ भन्दा यो मिडिया यो पत्रकारलाई पक्रेको होइन, पत्रकारलाई पक्रे होइन नि तपाईँको, पत्रकार रिपोर्टरलाई पक्रे होइन। रवि लामिछानेको बारेमा उहाँको चाहिँ परिवार लगायत फोटा सार्वजनिक गर्ने पत्रकार रिपोर्टरलाई पक्रेको त होइन नि। यो पत्रकार सञ्चारमाथिको चाहिँ के भन्दा आघात पनि होइन, प्रतिघात पनि होइन। यो लोकतन्त्र त वाक स्वतन्त्रताको चाहिँ कति भनौँ हनन पनि होइन, हत्या पनि होइन। रवि लामिछाने एउटा युवाले देशलाई केही गर्छु भनेर अगाडि बढेको र दुधै पटक चाहिँ अपमानजनक कुरा ढङ्गबाट बहिर्गमन गरेर दुधै पटक चाहिँ चितवनका जनताले सम्मानित चाहिँ अत्यधिक भोट ल्याएर चाहिँ अहिले चाहिँ भनौँ उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तिमाथि चाहिँ अनर्गल रूपमा प्रचार गरेर एउटा कर्मचारी ग्यालेक्सीमा एउटा कर्मचारी भएर एउटा एग्रिमेन्ट पछि चाहिँ आफ्नो काममा आएकोमा कहिले यहाँ सही गरेको छ, यो छ, ल्याप्चे छ, यहाँ छ, मागपत्र गएको छ, चाहिन्न चाहिँ फन्डामा चाहेर यो चाहिँ एउटा के भन्दा रविप्रतिलाई नित्यान्त ऋषिपूर्ण रूपमा गगन थापा नेपाली सिंहको काङ्ग्रेस लाग्यो भने अन्य मिडिया 12 भाइलाई आज हेर्नुहोस् न पत्रिकामा हेर्दा यो भाइ जुन नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेर जुन चारित्रिक रूपमा पारिवारिक रूपमा राजनीतिक रूपमा जुन एउटा बेइज्जती चाहिँ गर्यो त्यसको चाहिँ त्यो भनौँ वास्तवमा सोच्ने हो भने त नेपालकै इतिहासमा रवि लामिछानेमाथि राज्य नै लाग्यो। सल्लाहको अवस्थामा उसलाई नपक्राउ नगर्नु भनेर सम्मानित प्रधानमन्त्रीले भन्नुभएको थियो। अरेका कुरा आछन्। यस्ता गैर जिम्मेवारीपूर्ण एउटा देशको चाहिँ चौकीदारको रूपमा स्थापित भएका प्रधानमन्त्रीले भन्न सुहाउँछ यो गलत हो कि होइन। त्यसैले रविले जे गरेका छन् ठिक गरेका छन्। उनले पनि आज चाहिँ 2.5 महिनासम्म बोल्न दिएनन्, आफ्नो स्पष्टीकरण गर्न दिएनन्। तपाईँ हाम्रो चाहिँ विभिन्न मान्छेहरूको चाहिँ के जबरजस्त चाहिँ के भन्दाखेरि सरकारलाई जवाब दिएर काङ्ग्रेसको पतनको कारण बन्ने हुनाले बोल्न त दिए। बोल्न दिइसकेपछि फेरि चाहिँ गगनजीले चाहिँ कि बाहिर पत्रकार सम्मेलन गनगनाउन थाल्नुभयो। दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग पूर्व डिएसपी राजनीतिक विशेषज्ञ र पछिल्लो समय एकदमै आफ्ना पर्खर वक्ताहरू राखेर तपाईँहरूमा चर्चित हुनुभएका केपी शर्माजी हुनुहुन्छ। आज हामीले कुराकानी गर्नेछौँ यो पछिल्लो समय जुन यो गृहमन्त्रीको केस जुन यो रवि लामिछानेको केस मुछिएको अथवा रवि लामिछानेलाई सहकारीमा मुछिएपछि कैलाश सिरौलाई पक्राउ गरेको भन्ने कुराहरू आइरहेको छ। भर्खरै अब तपाईँले थाहा भए अनुसार अहिले कैलाश सिरौलाई पक्राउ गरेर धनुषा पुर्याइसकिएको छ र उनीहरूले हिरासतमा छन्। यसै विषयमा रहेर सामाजिक सञ्जाल तातिरहेको छ। कसैले प्रेस स्वतन्त्रता अथवा लोकतन्त्रमाथि धावा बोलेको भनेका छन् भने कसैले अनि एउटा गल्ती गर्ने अपराधी अथवा एउटा कानुन मिच्नेलाई चाहिँ हातकडी नलगाउने अथवा उसलाई चाहिँ कानुन नलाग्ने ऊ चाहिँ सबैभन्दा ठुलो मान्छे हो, उसले चाहिँ मिडियाको नाम बेचेर दुनियाँलाई चाहिँ जे गर्दा पनि हुने, जे भन्दा पनि हुने र आफ्नो चाहिँ नागरिकता कृत्य गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ केपीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। मूलतः
यहाँले उठाउनु भएको विषय सन्दर्भ राजनीतिक अवस्था, देशको पत्रकारिता, वाक स्वतन्त्रता, राज्य कानुन परिस्थिति होइन, प्रशासन शासन प्रणाली र चाहिँ कैलाश श्रीवासज्यूको चाहिँ गिरफ्तारीको बारेमा जुन यहाँले जुन एउटा विषयसार पस्कनु हो, मूलतः के छ भन्दा हामी कुन देशमा बसिरहेका छौँ र कस्तो शासनको चाहिँ नि प्रणालीलाई हामीले उपभोग गरिरहेका छौँ, वा यो शासन र पद्धति र प्रणालीले एकरो व्यक्तिगत र चाहिँ के भन्दा केही चाहिँ नि सीमित मान्छेहरूलाई मात्रै चाहिँ के लुट्नको लागि व्यवस्थापन गरिएको शासन प्रणाली हो, या राज्य सरकार र जनताको हकमा चाहिँ विकसित राजनैतिक परिदृश्य हो भन्ने कुरा एकातर्फ छ भने, जहाँसम्म चाहिँ के भन्दा रवि लामिछानेको प्रकरणलाई सहकारीको चाहिँ नि प्रकरणमा जीवी राईसँग चाहिँ जोडेर जुन नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिदिएर जुन चारित्रिक रूपमा, पारिवारिक रूपमा, राजनैतिक रूपमा जुन एउटा बेइज्जती चाहिँ नि गर्यो, त्यसको चाहिँ त्यो भनौँ वास्तवमा सोच्ने हो भने त नेपालकै इतिहासमा रवि लामिछानेमाथि राज्य नै लाग्यो, व्यक्ति लागे, मिडिया लागे, पत्रकार लागे। अब यो जो कोही मानिसले यस्ता कुरालाई डाइजेसन गर्न सक्दैन। मान्छे चाहिँ यी कुरा आयो भने जुन हामीले देखिरहेका छौँ उहाँमाथि आएका घटनाहरू होइन, प्रतिरोध एउटा रिसिभका कुराहरू, विशेष गरी 12 भाइमा पनि एउटा मेन मिडियाको रूपमा रहेको कान्तिपुर मिडियाबाट पटक फ्रन्ट लाइनमा चाहिँ विभिन्न खालका चाहिँ के भन्दा कृत्य प्रमाणहरू छापेर चाहिँ जनतालाई भ्रमित पारेर जनताको नजरबाट रवि लामिछानेको क्रेज र उनको राजनीतिक जीवन समाप्त पार्नको लागि एकातिर मिडियाबाट चाहिँ पेल्यो भने दोस्रोतिर चाहिँ गगन थापाले म प्राइम मिनिस्टर नहुने भएँ, अब चाहिँ यो चाहिँ नेपालको राजनीतिक होल्ड चाहिँ के भन्दाखेरि रविमा पुग्ने भयो भन्ने हिसाबले चाहिँ एक कोरो चाहिँ आफूले गरेका भ्रष्टाचारका करतुत र नेपाली काङ्ग्रेसले सभापति आरजु देउपा भनौँ र परिवार समेतका अन्य चाहिँ मन्त्री भएका, पूर्व अर्थमन्त्री भएका, संसद भएका बिचौलिया ठेकदार होइन, दलाली काम गरेर देशलाई हलाल गर्ने र देशलाई भ्रष्टाचारको दलदलमा फसाउने काममा चाहिँ हरेक कालखण्डमा यो देशको सत्ताको विरासत चाहिँ नेपाली काङ्ग्रेसले लिएको हुनाले अब हाम्रो चाहिँ राजनीतिक जीवन र चाहिँ भनौँ हामीले गरेका भ्रष्टाचारका चाहिँ कुकर्तुहरू चाहिँ सार्वजनिक हुने भयो। हामीले लुटेका सम्पत्ति स्वदेश तथा विदेशमा भनौँ जग्गा अपचलनदेखि लिएर अतिक्रमणदेखि लिएर चाहिँ विभिन्न चाहिँ काण्डमा चाहिँ ताण्डव मचाएर जुन भ्रष्टाचार गरिएको छ त्यो कारको चाहिँ पर्दाफास गर्ने भयो भन्ने हिसाब किताब राजनीतिक तौरमा गगन थापाले चाहिँ नेतृत्वमा नै केबाट सदनलाई यो खालको परिस्थिति जन्मायो, त्यो सर्वविदितै छ। अब यसै सन्दर्भमा चाहिँ के त भन्दा श्रीवासजीको प्रकरणको सम्बन्धमा हामीले बुझ्नुपर्ने के छ भन्दा यो मिडिया यो पत्रकारलाई पक्रेको होइन, पत्रकारलाई पक्रे होइन नि, तपाईँको पत्रकार रिपोर्टरलाई पक्रे होइन। रवि लामिछानेको बारेमा उहाँको चाहिँ परिवार लगायत सार्वजनिक गर्ने पत्रकार रिपोर्टरलाई पक्रेको त होइन नि, यो पत्रकार सञ्चारमाथिको चाहिँ के भन्दा आघात पनि होइन, प्रतिघात पनि होइन, यो लोकतन्त्र तपाईँ वाक स्वतन्त्रताको चाहिँ कति भनौँ हनन पनि होइन, हत्या पनि होइन। रहेको कुरो के त भन्दाखेरि यो त सिस्टमले दिएको के त भन्दा अब चाहिँ कैलाश श्रीवासज्यूले भनौँ को चाहिँ नागरिकताको चाहिँ के भन्दा चाहिँ कृत्य नागरिकताको, फ्रड नागरिकताको, दोहोरो नागरिकताको, अब अर्काको नागरिकताको नम्बर प्रयोग गरेका विषय सारमा प्रमाणसहित चाहिँ के भन्दा त्यहाँ सम्बन्धित चाहिँ भनौँ उजुरकर्ताले उजुरी दिइसके पश्चात यो कानुन प्रभावित भएको र यसैमा चाहिँ के भन्दा धनुषा प्रहरीमा चाहिँ कैलाश श्रीवासज्यूको विरुद्धमा चाहिँ मुद्दा परेको यथार्थ जगजाहेर छ। मुद्दा पर्दाखेरि पनि किन पक्राउ गरेन रविले, किन चाहिँ उ गरौँ यहाँ त्यहाँ भन्ने कुराहरू आए। वास्तवमा चाहिँ के भन्दा कान्तिपुर मिडिया भनेको त चाहिँ देशलाई चलाउने, देशलाई हल्लाउने, देशको चाहिँ आफ्नो भनौँ अनुकूल चाहिँ राज्य सत्ता पनि परिवर्तन गर्ने, प्रधानमन्त्रीलाई पनि के भन्दाखेरि आफ्नै अनुकूलता ल्याउने होइन, भनौँ भारतको हकमा र विगतको चाहिँ लामो समयमा पनि उहाँले यो चाहिँ 2062-63 आन्दोलनमा पनि भनौँ त्यो बेलामा पनि के भन्दा लोकतन्त्रको लागि भनौँ अहिलेका चाहिँ सम्मानित प्रधानमन्त्रीको पक्षमा नै अगाडि बढेर लेखन शैली त विकास गरेका हुन्। लोकतन्त्र आफैमा खराब होइन, गणतन्त्र आफैमा खराब होइन। हामी सबैले सम्मान इज्जत प्रतिष्ठा दिएर चाहिँ अब गणतन्त्रबाट देश बन्छ, जनताको चाहिँ शासन हुन्छ, जनताले अनुशासन हुन्छन्, जनता सुखी हुन्छन्, समृद्ध हुन्छन्, शिक्षित हुन्छन्, हरेक चाहिँ के सार्वसत्ता सम्पन्न भएर देशमा विश्वकै चाहिँ नमुनाको राष्ट्रको रूपमा विकसित र समृद्धि हुन्छ भनेर गणतन्त्रलाई स्वीकार गरेर चाहिँ भनौँ राजाले पनि त नागार्जुनमा गएर बसेको अवस्था हो। तथापि चाहिँ के भन्छ जस्तो चाहेका थियौँ हामीले चाहेको नेपाल, हामीले प्राप्त गरेको
गणतन्त्र हाम्रो जस्तो भएन। यो आयातित गणतन्त्र, आयातित सोच, आयातित विचार र भारतले चाहिँ अनुदानमा दिएको चाहिँ परिस्थिति जन्म्यो। त्यसले गर्दा सङ्घीयता जस्ता यस्ता भनौँ धान्न नसक्ने प्रवृत्तिको विकास गरेर पार्टीका चाहिँ कार्यकर्तालाई पाल्नको लागि बनाएर आज देश कुन अवस्थामा छ, देश जस्तो देखेका छौँ त्यस्तो देश छैन। युवाहरू चाहिँ रुँदै चाहिँ के भन्दा लाखौँको सङ्ख्यामा विदेशमा जान बाध्य भएका छन्। भनौँ गाउँघरमा चाहिँ कुनै मऱ्यो भने अथवा लासको सद्गत गर्न मसान घाटमा लानलाई चाहिँ युवा छैन। यो खालको यस्तो चाहिँ दर्दनाक अवस्थालाई मध्यनजर राखेर हेर्दाखेरि यो राज्य संयन्त्र प्रणाली पद्धति नै फेलियर भएको अवस्थामा एउटा चाहिँ के भन्दा रवि लामिछाने एउटा युवाले देशलाई केही गर्छु भनेर अगाडि बढेको र दुधै पटक चाहिँ अपमानजनक कुरा ढङ्गबाट बहिर्गमन गरेर दुधै पटक चाहिँ चितवनका जनताले ससम्मानित चाहिँ अत्यधिक भोट ल्याएर चाहिँ अहिले चाहिँ भनौँ उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तिमाथि चाहिँ अनर्गल रूपमा प्रचार गरेर एउटा कर्मचारी ग्यालेक्सीमा एउटा कर्मचारी भएर एउटा एग्रिमेन्ट तोडे पछि चाहिँ आफ्नो काममा आएकोमा कहिले यहाँ सही गरेको छ, यो छ, ल्याप्चे छ, यहाँ छ, मागपत्र गएको छ, चाहिन्न चाहिँ फन्डामा चाहेर यो चाहिँ एउटा के भन्दा रविप्रतिलाई नित्यान्त ऋषिपूर्ण रूपमा गगन थापा नेपाली सिंहको काङ्ग्रेस लाग्यो भने अन्य मिडिया बाह्रभाइलाई आज हेर्नुहोस् न पत्रिकामा हेर्दा यो भाइ पत्रकार यो सञ्चार गृहमाथि चाहिँ प्रहार होइन, यो त नागरिकताको विशुद्ध प्रकरण हो। राज्यले यो मुद्दा दर्ता भएको थियो कैलाश सिंहको विरुद्धमा। उहाँले चाहिँ सम्मानित अदालतबाट रिजलाई के भन्दाखेरि पक्राउपुरी जारी भयो। पक्राउपुरी जारी भएपछि त के भन्दा प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गर्ने प्रक्रिया हो भने यसलाई रविलाई फन्डा मचाएर रवि नै न्यायाधीश, रवि नै वकिल, रवि नै चाहिँ प्रहरी, रवि यो खालको चिजलाई हामीले किन यसरी यो समाजलाई दिग्भ्रमित पारेका छौँ। यी चाहिँ मिडिया त जति बाह्रभाइ छन् यिनको पनि सम्पत्ति छानबिन गर्ने पनि कुरा हो। बिना कामका चाहिँ भनौँ सञ्चार सम्प्रेषण गरेर जनतालाई भ्रम पार्ने जुन खेल खेला छ यो पनि त बदमासी हो। यसमा पनि निर्मम तरिकाले बाह्रभाइ जस्तै अन्नपूर्ण भयो चाहिँ के आज चाहिँ भनौँ हिमालय टाइम्स भयो, कान्तिपुरको त भइ नै हाल्यो। यी चाहिँ समाचार पत्र यी पत्रिकाहरूलाई पनि फ्रड न्युजहरू चाहिँ भनौँ चरित्र हत्या र राष्ट्र र समाजलाई दिग्भ्रमित पारेर समाचार लेखेर फ्रन्ट लाइनमा जुन एउटा व्यापार गरेर चाहिँ देशलाई एउटा व्यापारीकरण गर्छ, एउटा समाचार गृहलाई चाहिँ व्यापारीकरण गरेका यी मिडिया चाहिँ बाह्रभाइले नै कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। मैले देखेको परिदृश्य पनि हो। यिनले एकरो रूपमा चाहिँ रविलाई खेदेको चाहिँ यथार्थ सत्य पनि हो। सत्य के हुन्छ भन्दा केही छिन पराजित गर्न सक्ला, तर सत्य पराजय कहिले पनि हुन सक्दैन। त्यसैले के त भन्दाखेरि कैलाश सिरुवाको सन्दर्भमा रविलाई घाँसेर जुन एउटा यहाँ त के देखियो भन्दा अहिले डिजाइन त प्रष्ट भयो। अरे किन भन्दा सत्यमेव जयते त हुन्छ। किन भन्दा अब तपाईँको कैलाश सिरुवाजीले चाहिँ के भन्दा रविको चाहिँ मानहान प्रतिष्ठा बहिर्गमन समेतलाई चाहिँ विभिन्न खालको चाहिँ सरकारी अनर्गल बिना प्रमाणका आधारलाई बनाएर किर्ते कागज तयार गरेर जुन बदनाम गरेर एक कोरो लाग्नु र सदनमा चाहिँ सिङ्गो काङ्ग्रेस पार्टी नै अवरुद्ध गरेर राख्नु भने दुईटाको मिल्यो। एकातिर मिडिया, एकातिर संसद सदनको प्रतिपक्षी दल दुईटा मिलेर डिजाइन गरेर यो चाहिँ रणनीति तयार गरेका रहेछन् भनेको छरपष्ट भयो कि भएन? सत्य त बोल्नु पर्ने। रविको हामीले के भन्दाखेरि कर्म र उसले गर्छ भन्ने हाम्रो आशीर्वाद हो, समर्थन र सहयोग। हामी त कुनै पार्टीका झोले पनि होइन, टिकट पनि ल्याएको छौँ। तथापि हामी बोल्नु पर्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि बोल्न पर्दा मर्न पऱ्यो हामी तयार छौँ। द्याट इज माई ग्यारेन्टी, द्याट इज माई रेस्पोन्सिबिलिटी हो। के हेर्नुहोस्, म जिम्मेवार नागरिकले बोल्नै पर्छ। सत्य अपराधी, भ्रष्टाचारी, दुराचारी, विदेशीका एजेन्टहरू, दलालहरू, पत्रकारिताको नाममा चाहिँ के भन्ने व्यापार गर्ने हलालहरूलाई हलाल गर्नै पर्छ। कानुनी कठघरामा उभ्याउनु पर्छ, कुनै पनि छुटिनु होइन। अब बाह्रभाइप्रति यो अनुसन्धान केन्द्रित हुनुपर्छ। अनुराधा कोइरालामाथि पनि अनुसन्धान केन्द्रित हुनुपर्छ। यस्ता अन्य चाहिँ भनौँ हाई लेभलका नेता कर्मचारीले जुन दोहोरो नागरिकता लिएका छन्, जुन अङ्गीकृत नागरिकतामा देशको सम्पत्ति लुटेका छन्, देशको सम्पत्ति लुटेर अरबौँ खरबौँ लुटेर विदेशमा आफ्नो हाम्रो सम्पत्तिलाई लुटेर विदेशमा जम्मा गरेर देशलाई खञ्जड बनाएका छन्। त्यो हुनाले यो कुरामा राज्य सरकार, अहिलेको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री र चाहिँ सुरक्षा निकायका प्रमुखहरू, न्यायालयका सम्मानित न्यायाधीश र वकिलहरू यावत कुराले देशलाई बचाउन, भ्रष्टाचार र दुराचारीलाई के भन्दा खबरदारीका साथ कारबाहीको लागि अगाडि बढाउन सबै चाहिँ किन आफ्नो ठाउँबाट अगाडि जाग्नुपर्ने र जगाउनु पर्ने अवस्था आएको पक्कै पनि हो। कैलाश सिरुवाजी चाहिँ के भन्दा यो पत्रकार जगत, यो मिडिया सञ्चार नभएर एउटा नागरिकताको चाहिँ प्रकरणमा होइन, फ्रड नागरिकताको प्रकरणमा अनुसन्धान गर्ने सिलसिलामा एरेस्ट भएका हुन्। यहाँ कौन सा यहाँ चाहिँ पहाड खसिया छ, कौन सा आकाश गद्रिया छ, कहाँ यहाँ 14 रेकर्डको भूकम्प आएको छ। यो के खालको प्रचार हो, यो के खालको पद्धति हो, के खालको चाहिँ यो भनौँ नागरिकलाई भ्रमित पार्ने समाचारको चाहिँ गलत चाहिँ पृष्ठपोषक हो भन्ने ठान्ने कि नठान्ने, यो हाम्रो प्रश्न हो। जस्तो कि तपाईँले भनेअनुसार
केही जमातहरूले रविलाई अब यति राम्रो काम गरेको अथवा कृत्य नागरिकता गराउनु पर्ने हर कोहीलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ। रविलाई हुँदा चाहिँ ऊ चाहिँ नागरिकबाट सिधै अनागरिक बन्ने, तर उसलाई हुँदा चाहिँ प्रेस स्वतन्त्रताका कुरा गर्ने, लोकतन्त्रको कुराको नाममा लोकतन्त्रको खिल्ली उडाउने भनेर काङ्ग्रेसलाई गाली गरिरहेका छन्। कसैले रविलाई सलाम ठोकिरहेका छन् भने कसैले फेरि प्रेस स्वतन्त्रतामाथिको धावा हो भन्ने। अब कोही अब त्यही कान्तिपुरमै काम गर्ने पहिला पत्रकारहरूको तलब नपाउँदाखेरि चाहिँ त्यति बेला पत्रकारिताको हनन भएन, स्वतन्त्रताको कुनै पनि प्रेस स्वतन्त्रताको कुनै हनन भएन। तिनी पत्रकारहरू कुनै पनि पत्रकारहरू चुक्क बोलेनन्। अहिले रविको केस आउँदा बित्तिकै यसरी उर्लिरहेका छन्। यो विषयलाई कसरी लिनुहुन्छ? विषय के भन्दा विषय वाप्रसङ्गले अर्को अर्थ नलागेमा भन्छु कि अब देशमा कानुन छ, राज्य छ, सरकार छ, प्रहरी छ, अदालत छ। देशलाई के भन्दा यो अनिर्णयको बन्दी भएको देशलाई र चाहिँ के गन्तव्यविहीन भएका जनतालाई होइन उनको गन्तव्य सुरक्षित गर्न र उनलाई चाहिँ घाँस बाँस कपास को चाहिँ ग्यारेन्टी गर्न र देशमा शिक्षा स्वास्थ्य समेतका कुराहरूमा विशेष ध्यान दिएर कृषि प्रणालीलाई आत्मनिर्भर बनाउन भएको हाइड्रो पावरलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ विश्वमा चाहिँ समृद्धशाली राष्ट्र बनाउनको लागि अगाडि बढ्ने हो भने सबैले के भन्दा आफ्नो चाहिँ के भन्दा शत्रु नै भयो भने राम्रो काम गर्छ भने त्यसलाई सम्मान गर्ने राजनीतिक पद्धतिको विकास हुनु पर्यो। होइन राजनीति भनेको एक अर्कोलाई गाली गरेर एक अर्कोलाई थला पाएर भए नभएका चाहिँ के फन्डा मचाएर एकअर्कालाई मिडिया मार्फत हुन्छ कि सञ्जाल मात्र टिभी भनौँ सामाजिक सञ्जाल मार्फत हुन्छ कि बेइज्जत गर्ने परम्पराको चाहिँ विकास राजनीतिक चाहिँ संस्कार हो भने त भन्नु केही पनि छैन। तथापि चाहिँ के छ भन्दा यो सिस्टम विधि प्रक्रियाले आएको कुरा हो नि। अब मान्छेहरू फस्छन्, अब जल्दी गल्ती गरेको छु कारबाही गर्नुपर्छ। देशको प्रधानमन्त्रीले चाहिँ गल्ती गरेका थिए उनी पनि कानुनी चाहिँ दायरामा आउनै पर्छ, राष्ट्रपति पनि आउनै पर्छ, देशका राजाले पनि कारबाही गलत गरेका छन् उनले पनि कानुनलाई फेस गर्नुपर्छ। त्यो हुनाले कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि इभन राष्ट्रपति राजा पनि कुनै पनि सल्लाहको अवस्थामा उसलाई नपक्राउ नगर्नु भनेर सम्मानित प्रधानमन्त्रीले भन्नुभएको थियो। अरेका कुरा आछन्। यस्ता गैर जिम्मेवारी कुनै एउटा देशको चाहिँ चौकीदारको रूपमा स्थापित भएका प्रधानमन्त्रीले भन्न सुहाउँछ गलत हो कि होइन। त्यसैले रविले जे गरेका छन् ठिक गरेका छन्। उनले पनि आज चाहिँ 2.5 महिनासम्म बोल्न दिएनन्, आफ्नो स्पष्टीकरण गर्न दिएनन्। तपाईँ हाम्रो चाहिँ विभिन्न मान्छेहरूको चाहिँ के जबरजस्त चाहिँ के भन्दाखेरि सरकारलाई जवाब दिएर काङ्ग्रेसको पतनको कारण बन्ने हुनाले बोल्न त दिए। बोल्न दिइसकेपछि फेरि चाहिँ गगनजीले चाहिँ कि बाहिर पत्रकार सम्मेलन गनगनाउन थाल्नुभयो। यो परिदृश्य त यसरी हात धोएर त मान्छे लाग्दैन नि। राजनीतिमा विचारको राजनीति हुन्छ, निष्ठाको राजनीति हुन्छ, तर्कको राजनीति हुन्छ, प्रमाणको राजनीति हुन्छ भने यहाँ त व्यक्ति विशेषमा अब श्रीवाजीले चाहिँ हामीलाई पैसा दिनुहुन्थ्यो, विज्ञापन दिनुहुन्थ्यो, हामीलाई चाहिँ पाल्नु भएको थियो, यसो गर्नुभएको थियो भनेर चाहिँ अन्धभक्त भएर जान्थ्यो। श्रीवाद त एउटा व्यापारी हो नि। श्रीवाद श्रीय त कान्तिपुर पब्लिकेसनको सञ्चालक हो, लगानीकर्ता हो, त पत्रकार होइन नि। पत्रकारमाथि पत्रिकामाथि रवि लामिछानेलाई न्युज 24बाट चाहिँ अब एउटा राजद्रोही गरेकोमा चाहिँ आतङ्ककारी शैलीमा चाहिँ घचघचाएर राति चाहिँ पक्रेर चाहिँ भनौँ गाडीमा कोचेर लगेको देख्नु भएन? त्यतिखेर पक्राउ पुर्जी पनि थिएन भने अहिले त चाहिँ अदालतले पक्राउ पुर्जी दिएर प्रहरीले पक्राउ पुर्जीको आधारमा नियम सिस्टम विधि प्रणालीलाई चाहिँ अवलम्बन गरेर उहाँलाई ससम्मान पक्राउ गरेर चाहिँ धनुषा लिएर गएको छ अनुसन्धानमा पुगिसक्नु भएको छ भने यसमा चाहिँ कसरी चाहिँ वाक स्वतन्त्रको कुरा कति सञ्चार मिडियामाथि गृहमाथिको प्रहारको कुरा कानुनी नभए त कानुन नभए त भनिसके यहाँसम्मको चाहिँ हैसियत राख्ने चाहिँ सुरुया हुन्। उनले चाहिँ के भन्दा यहाँका चाहिँ कमिसनदेखि लिएर देख्यो भने एउटा चाहिँ के एउटा सेयर बजारको एउटा अफिस खोल्नको लागि जनार्दन शर्मा कहाँ गएछ नदिएपछि अर्को दिन खेल्न थाले। यिनको त हरेक फिल्डमा चाहिँ अब भनौँ रहलाई परिचालन गर्ने देशको चाहिँ सूचनाहरू बेच्ने यी त विदेशी नागरिक हुन् नि, नेपाली नागरिकै होइन नि। यिनलाई कसरी वंशजको अङ्गीकृत वंशजको हुन्छ भने यिनले चाहिँ जति चाहिँ यो नागरिकताबाट चाहिँ मिडिया हाउस कलेज मेडिकल कलेज भनौँ खाता पाता श्री सम्पत्ति जे गरेका छ त्यो अनुसन्धान हुन्छ। यसमा त उसलाई छुट हुँदैन। यसले चाहिँ यो फ्रड नागरिकताबाट आर्जन गरेका सम्पत्तिहरू राष्ट्रियकरण हुन्छ। देशले चाहिँ राष्ट्रियकरण हिम्मत छ भने त यो अवस्थामा त तत्काल त के भन्दा गैर कानुनी नागरिकता लिएर चाहिँ स्थापित गरेको चाहिँ कान्तिपुर पब्लिकेसन त तालचाल आउनुपर्छ, सिल गर्नुपर्छ नि त। आज उनका कर्मचारीले पत्रकारले पैसा नदिँदाखेरि उनलाई चाहिँ मानव अधिकार नहुने कान्तिपुरमै अहिले आएर ठुल्ठुला चाहिँ कुरा फलाकेर एउटा चाहिँ के भन्दा अन्धभक्त भएर होइन पैसाको चाहिँ हाम्रो दरबदान दिने अब के भन्दा कुबेरजी पक्राउ गर्नुभयो, उहाँलाई विज्ञापन लिने, उहाँलाई सलाम गर्ने, कसरी मिलाउनु, उहाँ त अदालतमा मिलाउने मान्छे। 200 जना कैदीलाई छोड्नको लागि अब डार्क फाइल हेर्नु भएन, 200 जना कैदीलाई उ गर्नको लागि प्रधान न्यायाधीशको न्यायाधीशको बिचमा बसेर के अरे चाहिँ होइन। ठिक छ, श्रीवाजी रामेश्वर थापाज्यूको चाहिँ भन्नुहुन्छ भने त केही छैन भनेर 400 कैदी छोड्नलाई 22 करोडको डिल
मा समेत उहाँ संलग्न हुनुहुन्छ। जस्तो कि यहाँनिर एउटा कुरो कस्तो कसरी यो राष्ट्रवादी बन्ने कति राष्ट्रको हक पनि निकालेको मिडिया भन्ने कसरी चाहिँ उहाँ त प्रतिशोधात्मक काङ्ग्रेस र कान्तिपुरका मिडिया यो सिरुवा मिलेर रविलाई बहिर्गमन गर्ने खेलिएको खेलको नाटक मञ्चनको चाहिँ परिदृश्य चाहिँ यो त के भन्दा इन्ड भयो होइन, यो त के भन्दा भन्छ नि इन्टरभल भयो थियो फिल्म हेर्दाखेरि होइन, कास्टिङ भयो, टेलर थियो, टेलरबाट इन्टरभल भयो, इन्टरभलबाट यो त इन्डिङ भएको छताछुल्ले देखिएन रविलाई कुन डिजाइनमा कसरी गरेर लागेको छ भन्ने देखियो नि। त्यो हुनाले यो चाहिँ अनर्गल कुरा हुन्, कानुनको सम्मान हुनुपर्छ। सबैले यो मामलामा चाहिँ विरोध होइन, कानुनलाई कार्यान्वयन गर्नको लागि दोषी छन् भने उनलाई कारवाही हुन्छ, दोषी छैन भने अनुमति पाउँछन्। अब सिरुवासँग तपाईँ हाम्रो कुनै प्रतिशोधात्मक परिस्थिति होइन, देखेको जानेको बुझेको र कानुन परिस्थिति परिस्थिति र गृह प्रशासनको दायित्व प्रहरीले गर्नुपर्ने फौजदारी अभियोगको अवस्था र हामीले चाहिँ बुझेका जानेका अनुभव ज्ञान क्षमता योग्यता विज्ञता यावत कुरालाई राष्ट्र रहनुपर्छ, मुलुक बाँच्नुपर्छ, सबैलाई समान अधिकार हुनुपर्छ। सबैले चाहिँ यो देशमा भनौँ के भन्दा छाती फुलाएर हिँड्न बोल्न पाउनुपर्छ, कसैलाई बन्देज गर्नु हुँदैन। त्यस्ता बन्देज गर्ने चाहिँ लठैतहरू छन् भने त्यसलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। यहाँ चाहिँ कानुनभन्दा माथि नेपालको कोही पनि छैन भन्ने खालको पर्यावरण दिनुपर्छ। यो सिरुवा काण्डलाई यो खालको के भन्दा जङ्गली राजको पराकाष्ठा र अर्ध मानसिकताको पागलपनको परिस्थितिहरू होइन भने के भन्दा यो सिस्टम विधिबाट पक्राउ पर अनुसन्धान भएको अवस्था हो। यसमा हामीले यसरी बुझ्नुपर्छ। पत्रकारले पनि पत्रकार देश मुलुक र राष्ट्रको लागि हुनुपर्छ, बिचौलिया सूचना बेच्ने भनेपछि देशलाई भत्ताभुङ्ग पारेर यस्तो यो अनिर्णयको बन्दी बनाउने, राज्यलाई यो भनौँ गलत डिरेक्सनमा र विश्वमा पनि बदनाम गर्ने त केही पत्रकार नै रहेछन् भन्ने कुरा त्यो पनि त पुष्टि भयो नि। कामकाज एकातिर कुम्लुबको ठिमीतिर भयो कि